तपाईहरुको क्रोम ब्राउजरमा विभिन्न किसिमका छाडा किसिमका एडहरु देखाइरहेको छ भने त्यस्ता एडहरुलाई त्यस्ता मिसलिडिङ प्रकारका एडहरुलाई कसरी तपाईले ब्लक गर्ने त्यो आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीको आइकनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु, सबभन्दा पहिले तपाईले जानुपर्ने हुन्छ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा र साथीहरु क्रोम ब्राउजरमा आइसकेपछि माथि 3 वटा डटमा टच गरिदिनुहोस् अनि यहाँ तपाईले तल सेटिङको अप्सनमा आउनुहोस् र सेटिङको अप्सनमा आइसकेपछि तपाईहरुले यहाँ तल जानुभयो भने यहाँ तपाईहरुले साइट सेटिङको अप्सन हेर्न सक्नुहुनेछ। जस्ट यहाँ साइट सेटिङको अप्सनमा आउनु होला। अब यहाँ आइसकेपछि तपाईले पहिलो जुन सेटिङ गर्नुपर्ने हुन्छ, यहाँ तपाईले जम्मा 3 वटा सेटिङ मिलाउनु पर्ने हुन्छ। तपाईको यो जुन पहिलो सेटिङ रहेको छ एड भन्ने सेटिङ यहाँ रहेको छ, जस्ट तपाईले यसमा टच गर्नु होला र साथीहरु तपाईहरुले यसमा टच गरिसकेपछि यो जुन एड सेटिङ रहेको छ यसलाई अन गरिदिनु होला। यसलाई तपाईले अन गरिसकेपछि तपाईको मोबाइलमा जुन आउने मिसलिडिङ प्रकारका छाडा किसिमका एडहरु हुन्छ त्यो अलिकति चाहिँ बन्द भएर जान्छ। यसैगरी तपाईहरुले अर्को सेटिङ यसमा मिलाउनु पर्ने हुन्छ। यहाँ तपाईले अर्को सेटिङ मिलाउनु पर्ने हुन्छ पपअप्स। यसमा तपाई आउनुहोस् र यसमा आइसकेपछि तपाईको मोबाइलमा यो सेटिङ अन भएको हुन्छ। यसलाई तपाईले जस्ट के गर्नुभयो भने यसलाई अफ गरिदिनु होला। यदि तपाईहरुमा यो सेटिङ अन छ भने तपाईले यो सेटिङलाई अफ गरेर राख्नु होला। यसैगरी तपाईहरुले ब्याक आउनु होला। अब यसपछि तपाईले एकदमै मेन सेटिङ मिलाउनु पर्ने हुन्छ जुन नोटिफिकेसनको लागि एकदमै महत्त्वपूर्ण र जरुरी छ। तपाईहरुले यहाँ नोटिफिकेसनको अप्सन हेर्न सक्नुहुनेछ, यसमा आउनु होला र साथीहरु तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् अनि तपाईले बल्ल राम्रोसँग बुझ्न सक्नुहुनेछ। यसैगरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ नोटिफिकेसनको अप्सन रहेको छ र यसलाई यदि तपाई अफ गरिदिनु भयो भने तपाईको मोबाइलमा तपाईको क्रोम ब्राउजरबाट जति पनि नोटिफिकेसनहरु आउँछ त्यो सबै नोटिफिकेसनहरु बन्द भएर जान्छ यदि तपाईले यसलाई अफ गरिदिनु भयो भने। यदि तपाईले चाहनुहुन्छ कि तपाईलाई कुनै यस्तो वेबसाइटहरु छ, यस्ता प्रकारका वेबसाइटहरुमा तपाई लगइन गर्नु भएको छ, त्यसबाट आएका नोटिफिकेसनहरु तपाईहरुको लागि एकदमै जरुरी छ भने तपाईले यसलाई अन राख्नुहोस् र साथीहरु यसलाई तपाईले अन राखिसकेपछि तपाईका विभिन्न प्रकारका मिसलिडिङ नोटिफिकेसनहरु पनि आउन सक्छन्। त्यसैले साथीहरु तपाईहरुले त्यस्ता छाडा किसिमका नोटिफिकेसनहरुलाई यदि तपाई बन्द गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ मैले 11 वटा जुन वेबसाइट छ त्यसलाई मैले ब्लक गरेर राखेको छु। त्यहाँबाट मिसलिडिङ प्रकारका छाडा किसिमका एडहरु आइरहन्छन्, त्यही भएर मैले यहाँ ब्लक गरेर राखेको छु। अब तपाईहरुले यहाँ विभिन्न किसिमका वेबसाइटहरु देखिन्छ जहाँबाट तपाईहरुलाई छाडा किसिमका एड आउँछन् भने तपाईले यहाँबाट बन्द गर्न सक्नुहुन्छ। तपाईले स्पेसिफिक कुनै एउटालाई चुज गर्न सक्नुहुन्छ र तपाईले लाग्छ कि यो वेबसाइटबाट तपाईहरुलाई आउँछ भने त्यस्ता प्रकारका एडहरु आउँछ भने त्यस्ता एडमा तपाईले त्यस्ता वेबसाइटमा यसरी टच गर्नु होला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ ब्लक र रिमुभको अप्सन दिएको छ। यसरी तपाईले रिमुभ गर्दै जानु होला। यदि तपाईहरुले चाहनुहुन्छ एकै पटकमा सबै ब्लक होस् त तपाईले यहाँ टिक मार्क लगाइदिनुहोस्। यहाँ टिक मार्क लगाइदिसकेपछि तपाईका जति पनि यस्ता मिसलिडिङ प्रकारका छाडा किसिमका एड पठाइरहने विभिन्न किसिमका वेबसाइटहरु हुन्छ त्यसले तपाईको यहाँ यसमा टिक लगाइदिसकेपछि टोटली चाहिँ तपाईको जुन नोटिफिकेसन हुन्छ छाडा आउने नोटिफिकेसनहरु त्यो सबै बन्द भएर जान्छ। त्यसैले साथीहरु तपाईहरुले यसलाई यहाँ टिक लगाइदिनुहोस् र यहाँ टिक लगाइदिसकेपछि तपाईमा एउटा पनि छाडा किसिमका नोटिफिकेसनहरु आउने छैन। त साथीहरु यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।